शिषाय नमो सबै मिली गरौँ भजन श्री गणेशाय नमो सबै मिली श्री गणेशाय नमो सबै मिली गरौँ भजन श्री गणेशाय नमो सबै मिली गरौँ भजन गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वसुदेव हे नाथ नारायण वसुदेव। ओम गणेशं विघ्नहर्तारं भारतीवाह प्रकाशितां गुरुं विद्यापदातारं दंडवत् प्रणमाम्यहम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्हिताय नागाननाय सुदीय विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्म विचार सार परमाद्यम जगद व्यापिनीं वीणा पुस्तक धारिणीं भववेदां जाड्यन्धकारपां हस्ते स्फाटिक मालिकां विदधाति पद्मासने समतितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यानपुष्पाञ्जलिं समर्पयामि पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायण सीतारामचन्द्राभ्यां नमो नमः। सीताराम भगवान को आज भयो भोलि भयो आज भयो भोलि भयो जिन्दगी हो बिजोनी आज भयो भोलि भयो जिन्दगी हो बिजोनी हरि भजन कहिले नभुला। आज भयो भोलि भयो जिन्दगी हो बिजोनी आज भयो भोलि भयो जिन्दगी हो बिजोनी हरि भजन कहिले नभुला। आज भयो भोलि भयो जिन्दगी हो बिजोनी हरि भजन कहिले नभुला। आज भयो भोलि भयो जिन्दगी हो बिजोनी हरि भजन कहिले नभुला। आनंद कंद भगवान को
जय हो। श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपतिको ध्यान गर्दै हामी 108 दिवसीय महाअनुष्ठानको आज 49औं दिनको कथा वाचन प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान परमात्माको वन्दना, माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति, यहाँका सम्पूर्ण देवी देवता सबैको वन्दना गर्दै हामीले राम कथा प्रस्तुत गर्दैछौँ। हिजो कहाँ पुगेको याद छ? हिजो भगवान श्री रामचन्द्रकी अर्धाङ्गिनी सीता मैयालाई लय र लक्ष्मणजी महाराजले गंगा तटमा छोडेर आएका छन्, हैन? गंगाका किनारमा छाडी राखेर मेरो भगवान जलका पति ब्रह्माण्डका मालिक श्री राम की अर्धाङ्गिनी सीता मैया अहिले जब कि विचेत अवस्थामा छोडेर लक्ष्मण त फर्केर आउनुभयो। जब होसमा आएपछि यता उति हेर्नुभयो, कतै पनि लक्ष्मणलाई देखिएन। तब सीता हे राम हे लक्ष्मण भन्दै विलाप गर्दै नदीका किनार किनार तब त्यो वनबुट्राहरू अनेकौं प्रकारका गुफाहरूलाई केलाउँदै केलाउँदै हिँड्न लागे। कारण सीतालाई थाहा छैन लक्ष्मण नदी तरेर गइसके, किनकि लक्ष्मणलाई त्यहाँबाट कहीँ देखिँदैन। सीता बेहोस भएका बेलामा गएका तब लक्ष्मणजी महाराजलाई तब यता सुमन्त्र महामन्त्री र तब सुत नामका सारथीलाई नभेटाएर तब सीता विलाप गर्दै नदी वनबुटा रुँदै थिइन्। विरक्त थिएन। गर्भवती अवस्थामा शरीर त्यागौँ भने पनि त्यहाँ सम्भव छैन। कारण त्यहाँ त्यतिखेर सीतालाई सबैभन्दा ठुलो पीडा के छ भने शिशु हत्या गर्दा ठुलो अपराध लाग्छ। त्यसमा पनि रामको वंशज छ, यहाँ रघुवंश कुलको संरक्षण छ। मर्यादामा रहेकी सीता मैयाले आत्महत्या गर्न पनि सकेनन्। तब लक्ष्मणलाई भेट्दा पनि भेटिनन्। त्यतिकै कुद्दा कुद्दै रुँदा रुँदै रात पर्यो। बिहान उज्यालो भयो। नदीका किनारमा अर्थात् घना जंगलका बीचमा बिजकतिर बरबराएर जसरी ती भमरा समान ती बरबराएर हिँडिरहेकी सीताको वेदना र विलाप सुनेर तब ऋषि मुनिका चेला चपेटाहरू समिधा खोज्न गएका थिए नि त। बिहान उज्यालो भयो, समिधा चाहियो भनेर समिधा खोज्न जाँदा तब त्यहाँ एउटी नारी विलाप गरेर रोएको देखे। आजसम्म नदेखेका ती नारीलाई जब जंगलका बीचमा विरक्तिएर विलाप गरेर रोएको देखेपछि ती कुमार कन्याहरू ती ऋषि कुमारहरू तब हत्तपत्त आएर ऋषिले वाल्मीकिलाई बिन्ती गर्छन्, गुरुदेव आजसम्म अभिवाद्य मुने पादौ मुनिपुत्रा मर्षय सर्वे निवेदया मास सुततस्य रुदिस्तनम। अरे ती कुमारहरूले गुरुदेवलाई गई अभिवादन गरे, प्रणाम गरे, स्तुति गरे अनि भन्छन्, हे गुरुदेव आजसम्म हामीले कहिल्यै नदेखे अरे के अदृष्ट पूर्व भगवान कस्या पेशा महात्मना पत्नी श्री रिव सम्मोहाद विदौती विकृता नना। भन्छन् नि प्रभु आजसम्म नदेखेकी त्यति राम्री कन्या छिन्, यसो हेर्दा लाग्छ साक्षात लक्ष्मी नै हुन् कि भगवान नारायणबाट बिछोडिएर अनि आएर रोएकी हुन् कि त्यस्तो देखिन्छ। किनकि त्यति राम्री कन्या त हामीले आजसम्म देखेकै छैन। भगवान साधु पश्येत्वम देवतामिव खाच्युता। कतै देवता भगवान नारायणको कृपाद्वारा कोही देवी देवताहरूले त्यहाँ ल्याएर छोडिदिया हो कि, या कुनै प्रकारका अप्सरा नागकन्या हुन् कि, या कुनै एउटा विरक्ति र तब विरहले युक्त भएर त रुँदै रुँदै हिँडिरहेकी एउटी महारानी राजकुमारी कोही होलिन्। ती कन्या तब बरबराइरहेकी छन्, रोइरहेकी छन्, तब चिच्याइरहेकी छन्, बचाऊ बचाऊ आधार खोजिरहेकी छन्। लौ न प्रभु हामीले केही भन्न सकेनौँ त्यहाँ गएर, किनकि उनको त्यो पीडाको सान्निध्य हामी जान सकेनौँ। हजुर एकचोटि गएर बिन्ती लागोस् त्यहाँ हेरिदिनुहोस्। कतै तिनले तब आश्रय नै खोजेर एकछिन भने हजुरलाई हजुरको दर्शन पाएपछि हजुरको शरणमा आउन पनि सक्छन्। हामीले त भन्न सकेनौँ, किनभने हामीमा त्यो क्षमता छैन। गुरुदेवको आदेश नभइकन हामी बोल्दा पनि बोलेनौँ। हामीले परबाट देखेर आएका ती कन्याको विलाप देखेर हामीलाई साह्रै दया लाग्यो। ती शोक सन्तप्त छिन्। अदृष्टवास्मा विप्रदुदितां दृष्टम शोक परायण। कहिले कताएछिन्, कहिले कताएछिन्, कहिले भुइँमा लडी बुडी गरेर रोइरहन्छन्। अरू के आवाज बुझ्दैन, विलाप गरेको मात्र सुनिन्छ। यसकारण ती अति आर्त भएकी पीडित भएकी नारीलाई हजुरले गएर आश्रय दिनु पर्यो। हे गुरुदेव हामीले ती कन्यालाई जंगलमा रोइरहेका देखेका छौँ।
न हेना मानसिं विश्वं सत्क्रियास्यां प्रयोज्यताम् आश्रमस्य विदुरेछ त्वमियां शरणां गता। प्रभु यो संसारमा हामीले अहिलेसम्म नदेखेकी नारीलाई देख्न त देख्यौं, दर्शन पनि पायौं, धन्य धन्य भयौं, तर तिनको शोक देखेर हाम्रो सार दया लागेको छ। लौ न गुरुदेव छिटै, बच्चाहरू त हुन् होइन, ऋषि कुमारहरू ऋषि कुमारीहरू त यसरी ती ऋषिदेव वाल्मीकिका सान्निध्यमा आएर बिन्ती पुकार गर्न लागे। त ऋषिदेव वाल्मीकि बिहान सन्ध्योपासनमा मग्न हुनुहुन्थ्यो, सन्ध्या गर्न लाग्नु भएको थियो। उहाँले ध्यान गर्दा गर्दै देख्नुभयो, थाहा पाउनुभयो जनक राजा महाराज जनकी सुपुत्री अहिले महाराज अयोध्या नरेश दशरथ राजाका परम प्रिय भगवान जगतका पति ब्रह्माण्डका मालिक मर्यादा पुरुषोत्तम श्री रामचन्द्रकी अर्धाङ्गिनी सीतालाई वाल्मीकिले कुटीबाटै देख्नुभयो, थाहा पाउनुभयो आज भगवानले यहाँ पठाउनु भएछ, आज मैले उनको रक्षा गर्नुपर्छ, मैले रक्षा नगरी कसले गर्छ र? किनभने आदरणीय भक्तजनहरू, पूर्व जन्मको र यो जन्मको सम्बन्ध नभइकन कसैले कसैलाई माया गर्दैन। जसमा हाम्रो पूर्व जन्मको सम्बन्ध छ त्यसमा माया लाग्छ, जसको सम्बन्ध छैन ती व्यक्तिमा यहाँ भेटे पनि माया लाग्दैन। कारण यो हो, हेर्नुहोस् आज वाल्मीकि ऋषिदेवको र सीता मैयाको सम्बन्ध यो जन्ममै थियो। कारण वाल्मीकि ऋषिका परम प्रिय भक्त हुनुहुन्थ्यो महाराज दशरथ, वाल्मीकिका शिष्य चेला हुनुहुन्थ्यो भने जनक राजा वाल्मीकिका मित्र हुनुहुन्थ्यो। मितकी छोरी आफ्नै छोरी समान, अनि यता चेलाका बुहारी। तब यस्तो परम प्रिय सम्बन्धलाई जानेर गुरुदेव वाल्मीकिले हतपत जलाचन गरेर ऋषि कुमारका साथमा वायु भेगले जहाँ सीता बिलाप रोइरहेकी थिइन् सीताका सान्निध्यमा जानुभयो। जब सीतालाई गएर वाल्मीकि ऋषिले भन्नुहुन्छ स्नुषा दशरथस्य त्वं रामस्य महिषी प्रिया जनकस्य सुता राज्ञ स्वागतम ते पतिव्रते भन्नुहुन्छ। हे दशरथ राजा की बुहारी, हे जनक की नन्दिनी, जनक की छोरी, मेरो यो आश्रमका बीचमा हे मर्यादा पुरुषोत्तम राम की अर्धाङ्गिनी सीता, म तिमीलाई स्वागत गर्छु, स्वागतम स्वागतम। हे पतिव्रते, हे पतिव्रता धर्ममा सधैँ समर्पित रहनेवाली हे महानारी, तिमीलाई मेरो सम्मान छ। आऊ तिमी नरहौ यहाँ विलाप नगर, तिम्रो कार्य विषयमा म सबै जान्दछु। तिमी पतिव्रता छौ, तिमी निष्कलङ्की छौ। त सीताले भनेका थिइन् नि त हिजो, यदि कसैले मलाई जंगलमा गएका बेला कोही ऋषिहरूले तब किन आए कि घर छोडेर भने मैले के भन्नु भन्थिन् नि। अहिले तिनलाई सोध्ने कोही पनि भएनन्, कारण तब ऋषिदेवलाई त थाहा भयो। ऋषि जनक तब वाल्मीकिले त देख्ने बित्तिकै थाहा पाउनुभयो, हे कन्या तिमी पाप कलङ्क रहिछौ, तिम्रो केही गल्ती छैन। विधिको विधान दैवको लीला भगवानको कृपालाई कसैले उल्लङ्घन गर्न सक्दैन। कन्या आऊ हिँड मेरा कुठीमा जाउँ। अयन्ती चासी विज्ञात मया धर्म समाधिना, मेरो तपस्याको प्रभावबाट तिमी आएको कुरो मैले थाहा भइसकेका थिएँ। तर तिमी कहाँनेरि छौ, कतिखेर लिन आउने त्यो समय पनि भगवानले निर्धारित गर्नुपर्छ। तिमीलाई देखे मैले, तर लिन आउने समय परमात्माले निर्धारित गरेनन्। यसकारण म पर्खेर बसेका थिएँ। ऋषि कुमारहरूले भनेपछि म तिमीलाई लिन आएँ कन्या, तब तिमीलाई मेरो कुटीमा स्वागत छ। आऊ तिम्रा बाबा महाराज जनक राजाको म मित हुँ, तिमी मेरी छोरी हौ। यसकारण तिमी सम्झ कि म आज मेरै माइती घरमा आउँदैछु, मेरा माइती घर जाँदैछु, यही सम्झ। तब चैव महाभागे विदितम मम तत्त्व त सर्वम तम विदितम मयम त्रैलोक्य यदि वर्तते। संसारमा तिनै लोकमा जो जति व्यक्तिहरू जीव जीवात्माले आफ्नो कर्म गति नभोगी सुखै पाउँदैन। कसैलाई शत्रु मान्नु पर्दैन, कसै दुनियाँले कसैलाई भन्छन् नि, यो सबै मूर्खता हो। किनकि प्रारब्धमा जो जति लेखिया छ त्यो सबैले भोग्नै पर्दछ। संसारमा भोग्न आएका यी नर नारीहरू आफ्ना कर्म भोग गर्छन्। हे सीता तिमी पनि आफ्नो प्रारब्ध भोग्दैछौ, यसकारणले आपत्ति नमान। अपापम वेद विसितेते तपो लब्धेन चक्षुषा विशब्दा भव वैदेही साम्प्रतम मै वर्तसे। हे देवी मैले त आफ्ना कर्म गतिका प्रभावबाट तपोबलका प्रभावले तिम्रा सबै प्रारब्ध जानिसकेका छु। अब चिन्ता नगर। आश्रमार्थ विदुरे मे तपस्यान्ति तपांस्थितारे, मेरो आश्रममा मेरो कुटीमा तपस्वी नारीहरू प्रशस्तै छन्, देवीहरू धेरै छन्।
तिम्रा लागि साथी सङ्गीहरू प्रशस्तै छन्। तिमी त्यहाँ गएर पुरुषका बीच बस्नु पर्दैन। त्यहाँ ऋषि कुमारीहरू ऋषि पत्नीहरू धेरै छन्। ती सबै ऋषि कुमारीहरूका साथ तिमी पनि साथै बसौली हिँड जाऊ। इमं अर्ध्यं प्रतिच्छद्दं विप्रस्तां विगत ज्वरा यथा सुग्रीवमस्तेभ्यं विवादं चैव मां तथा। हे सती सीता, म तिमीलाई आज सम्मानपूर्वक पूजा गर्छु। मेरो पूजालाई स्वीकार गर। मेरो आसनमा तिमीलाई स्वागत गर्छु। मेरो स्वागतलाई उल्लङ्घन नगर। हिँड सीता जाउँ भनेर तब वाल्मीकि ऋषिले सीतालाई स्वागत गर्नुभयो। तब सीताले केही पनि भन्नु भएन, अरू केही बोल्नु भएन। त गुरुदेवको जो आज्ञा मात्रै भन्नुभयो। कारण सीतालाई त्यतिखेर यति धेरै पीडा भइसकेका छ कि रातभरि कोही नभएको घना जङ्गलका बीचमा रात बिताउँदा घना जङ्गलमा ती बाघ भालु चितुवालाई आए समग्र जनावरहरूको बस्ती। त्यसमा पनि ती कोलाहल, नदीको आवाज, ती भयङ्कर पीडा र वेदना छटपटी सहेर त रात बिताएकी सीता अहिले उज्यालो भएपछि ऋषिको आश्रय पाउँदा उनलाई लाग्यो कि मैले मेरा आफ्नै पूजनीय पिता भेट्टाएँ, मेरो बाबा भेट्टाएँ। जसरी घरबाट निकालिएकी नारी माइती घरको आश्रय पाउँदा जुन रूपले आनन्दको महसुस गर्छिन् नि केही दिन होइन। घरबाट निकालिदिए, घर खाना लाउन दिएनन्, तब अपमान गरे, तिरस्कृत भएकी नारी जब रुँदै रुँदै माइत जाने बेलामा माइतीमा दाजु भाउजू र बा आमाले जुन रूपले प्रेम गर्दाखेरि वाल्मीकिको आश्रय पाउँदा त्यही गर्व गर्छिन्, त्यही आनन्दको अनुभूति हो नि। बाबा भेटाइन् उनले, जनक राजै भेटे जस्तो भोलि भएन र। जनक राजाका मित आफ्ना गुरुदेव वाल्मीकिको सान्निध्य पाउँदा सीता धन्य धन्य भइन्। ऋषिहरूका साथमा सीता आफ्नो तब ऋषिदेवको आश्रममा गइन्। छुत्वा तु भावितां सीता मुने परमाद्भुतं शिरसा वन्द्यं चरणौ तथेत्यहं कृताञ्जलि। तब सीताले मन भित्रैबाट आनन्द अनुभूति गर्दै शिर झुकाएर ऋषिदेवको चरणमा वन्दना गर्नुभयो, परैबाट प्रणाम गर्नुभयो। गुरुदेव जो आज्ञा, यो अबला नारीलाई हजुरले जुन कृपा गर्नुभयो यो कृपा नै मेरो लागि सौभाग्य हो प्रभु। म धन्य धन्य रहेछु। घरबाट निकालिदिए, पतिदेवले घरबाट टाढा छोडिदिए, देवरले ल्याएर समुद्र पारी अलग तब जङ्गलमा एक्लै छाडेका बेलामा मैले तपाईलाई भेट्नु त मेरो लागि सौभाग्य हो प्रभु। म साह्रै भाग्यवानी रहेछु। किन यसरी सबैले अपमान गर्दा पनि सन्तले सेवा गरे, सन्त योगीहरूको सान्निध्य पाए नि, यो मेरो लागि गर्व हो प्रभु। स्वागतम ते मुनिश्रेष्ठ चिरस्यागमनम चते अभिवाद्यस्तत्वं सर्वाम उच्चताम किम न कुर्म हेरे। जब सीतालाई लिएर ऋषिदेव वाल्मीकि कुटीमा पुग्नुभयो, कुटीमा पुग्ने बित्तिकै ऋषि पत्नीहरू त्यहाँ धेरै हुनुहुन्थ्यो, ऋषि कुमारीहरू सबैले सीतालाई स्वागत गरे सम्मानपूर्वक। अनि लिएर आसन बिछाइदिए, आसनमा सीता बसिन्। तासं तद् वचनं श्रुत्वा वाल्मीकि इदमब्रवीत्। सीता बसेपछि केही आराम गरेपछि वाल्मीकिले भन्नुभयो, स्नुषा दशरथ सेवा जनक सुताम सती। हे सीता, तिमीले आज अन्तै आए कि भन्ठानु पर्दैन। तिमी आज आफ्नै पिताजीका आश्रम आएकी छौ। तिम्रा बाबा जनक त मेरा परम प्रिय मित्र हुन्। राजा जनक राजर्षि हुन् भने म ब्रह्मर्षि हुँ। हाम्रा दुईका बीचमा हरेक बेला बेलामा संवाद चल्छ। त आज तिम्रो सान्निध्य मैले पाएँ, मेरो सान्निध्य तिमीले पायौ। यसकारणले हे कन्या, हे छोरी, अब केही पिर नमान, तिमी निर्धक्क बस। तिम्रा कोखमा भएका बालकलाई म संरक्षण गरौँला र तिमीलाई कहिल्यै पनि म कुनै कलङ्क लाग्न दिने छैन। तिमीलाई समग्र कलङ्कबाट म मुक्त गरौँला। तिमी ढुक्क भन, किनकि आज परमात्माले तिमीलाई समाजका कलङ्कको कारणले निकाल्नु भयो। म एक दिन भगवान रामका सारा सम्पूर्ण प्रजागणका अगाडि तिमी निष्कलङ्कित भएको प्रमाणित गर्नेछौ। यसकारण तिमी ढुक्क बनेर यही बस। ऋषिहरूले, ऋषि कुमारीहरूले त सीता मातालाई, त सीता मैयालाई राम्रो सेवा गरे, नुहाई धुवाई गराइदिए। हिजोदेखि केही नखाएकी सीता जलपान तब फलमूल कन्दमूल प्राप्ति गरिन्। तर के गर्ने आदरणीय भक्तजनहरू, जतिसुकै माया ममता ऋषिबाट पाए पनि, ऋषि पत्नीहरूले सम्मान गरे पनि राजकीय सेवामा बसेकी महारानी सीता
अनि राम भगवानको प्रियतम प्रेम पाएकी सीता आज घना जङ्गलमा कुटीमा बस्नु पर्दा दुःख त भयो होला नि, हुँदैन होला? एक छा खाना नपाउँदा त हामी भगवानलाई गाली गर्छौँ, गर्दैन? कुनै दिन भने जस्तो मिठो मिलेन भने त भगवानलाई गाली गर्छौँ हामी। कुनै दिन एक दिन जङ्गलमा बस्नु पर्यो, कुनै दिन घाटको बास पर्यो भने त हामी भगवानलाई गाली गर्छौँ, मेरो महल के काम लायो। तर आज हेर्नुहोस् त, संसार जगतका चराचर ब्रह्माण्डका मालिक भगवान श्री रामचन्द्रकी अर्धाङ्गिनी सीता मैया त यो अवस्थामा विरक्ति र घना जङ्गलमा कुटीमा बस्नु पर्दा यता सीता दिन रात राम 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 कल्पना गरिरहन्छन्। सीता मनले भन्छन्, बरु हिजो त रावणले हरण गरेर लयो, त्यतिखेरै आत्महत्या गर्न पाएको भए यहाँसम्मको पीडा त उठाउनु पर्दैन थियो। मेरा कारणले त्यतिका बादल मरे, मेरा कारणले त्यतिका राक्षस मरे, मेरा कारणले मेरो भगवान रामले कति दुःख पाउनुभयो। 6 महिनासम्म केही नखाइकन बस्नु पर्यो। मेरा कारणले भाइ लक्ष्मणले कति पीडा सहनु पर्यो। आखिरी मैले त घरबाट निक्लिनै रहेछ त, बरु हिजै आत्महत्या गर्न पाएको भए यहाँसम्म दुःख हुँदैन थियो। यसरी सीता दिन रात बिला गर्छिन्, रुन्छिन्। त मनले भन्छन्, हे भगवान, मलाई जति दुःख भए पनि मेरो नामलाई कहिल्यै दुःख नहोस् है। त आदरणीय भक्तजनहरू, त्यसै त पतिव्रता हो, होइन? एक दिन भने जस्तो सामान ल्याइदिएनन् भने श्रीमानसँग 3 महिना नबोल्ने गजक्क परेकी महिलाले के राम कथा सुन्नु, होइन? एक दिन श्रीमानले भने जस्तो कुरो ल्याइदिएनन् भने 2-4 महिना नबोल्ने। अनि एक दिन श्रीमतीले मिठो पकाएर खाना दिनन् भनेर श्रीमतीलाई झरक्क झर्केर त आफ्ना पत्नीलाई अपमान गर्ने ती पापी पुरुषले पनि के राम कथा सुन्नु छ जस्ता? राम कथा त यो हो, समाजमा दिएको दृष्टान्त हो। आफ्ना पति भनेका भगवान हुन् आदरणीयता। पर जसले पतिलाई अपमान र तिरस्कार गर्छन् भने तिनलाई राम कथाको के प्रयोजन छ? छैन। अहिलेका जमाना नारी र पुरुष बराबरी भनिया छन्, श्रीमानको आदेश बिना तब यत्त तत्त सर्वत्र स्वतन्त्र भएर हिँडेकी नारीलाई राम कथाको के प्रयोजन? अहिलेका जमाना अधिकार छरे भन्दैमा पत्नीलाई आँखा छलेर यत्त तत्त सर्वत्र कुकर्म गर्नेवाला पापी पुरुषहरूलाई पनि राम कथाको के प्रयोजन, होइन? राम कथा त त्यसका लागि हो जो समाजमा मर्यादित बन्न चाहन्छ, जो शिक्षित बन्न चाहन्छ, पढेर पनि जो व्यक्तिमा हुनुपर्ने गुण छैन त्यो गुण प्राप्ति गर्न चाहन्छ, उसका लागि हो राम कथा। सीताले के भन्छन्? घना जङ्गलमा बसेर पनि दिन रात रामको जपना गर्छिन्। भन्छन्, मेरो भगवान रामलाई कहिल्यै दुःख नहोस्। नारायण हेर्नु, एक दिन श्रीमानले झरक्क झर्के भने 3 महिना गएर माइत बस्ने, पति भोकै सुकेर टाट परिसदा पनि वास्ता नगर्ने ती नारीहरूका लागि यो राम कथाको के प्रयोजन भयो? केही काम लाग्यो? तर के गर्नु, त्यता यहाँ आएका छैनन् त, मैले गएर भन्न मिल्दैन है। मिल्छ भने भनिदिनु होला। ती पण्डितले भनेका यसो अरे नि पुराण त यसो लेखेर छ। आदरणीय भक्तजनहरू, राम कथा कसैले मनगढन्ती भाषण गरे होइन। राम कथा वाल्मीकि ऋषिले निर्माण गर्नुभएको महाकाव्य हो। काव्यमा अद्भुत रस हुन्छ, जति पियो त्यति गुलियो हुन्छ। यो कुनै सुन्तला जस्तो होइन, निबुवा जस्तो होइन जस्ता, यो अमृत हो। जति खायो त्यति आनन्द हुने, जति पियो त्यति आनन्द हुने राम कथा हो। यसकारण कि राम कथामा लेखिए अनुसार त हामीले अनुभव गरौँ त। सीताले, हे राम, तपाईँलाई केही नहोस्। गर्भवती अवस्थामा घरबाट निकालिदिँदाखेरि मेरा अहिलेकी आमा भए सरासरी अदालत जान्थ्यौँ होला है। नारायण कहाँ जान्छ? अन्त जाने ठाउँ छैन, वाल्मीकि छैन, होइन? पहिला पो वाल्मीकि थिएर पो गए। नारायण अहिले त वाल्मीकि छैन, आस्था वाल्मीकि नै होला मैले गयो भने पनि त्यसैको शङ्का छ, अहिले त छैन। अनि त्यसैको शङ्का छ। नारायण हेर्नुहोस्, म अधिकार दिन्छु भन्छ, आखिर भएको पनि लुटिदिनेवाला प्रशस्तै छन्, छैन? नारायण अधिकार दिन्छु भनेर पछि लागेर हिँड्नेवालाले दुनियाँका नारीहरूलाई अहिले छोटपत्र मर्ने बेला अलपत्र बनाइदिएछन्, छैन? म तिमीलाई अधिकार दिन्छु भनेर दुनियाँलाई अधिकार दिनेवालाहरू सबै स्वार्थी र लोभी दुराचारी छन्। त्यसो भइहाल्नुहोस् त अहिले त त्राही छ। त्यतिखेरका जमाना त सीताले जहाँ दुःख पाए पनि वाल्मीकि त पाउनुभयो, होइन? वाल्मीकि देव ऋषिदेव ब्रह्माण्डका ब्रह्मज्ञानी महाकाव्यका रचयिता यस्ता ब्रह्मज्ञानी वाल्मीकिका कुटीमा सीता दिन रात रामको जपना गरेर बस्न लागि।
यता राम कि अर्धाङ्गिनी सीतालाई छाडेर लक्ष्मण फर्किनु भयो नि हिजो। जब फर्केर आउँदा बाटामा लक्ष्मण जब सीताले नदेख्ने ठाउँमा आइपुगे तब रथ रोके अनि लक्ष्मण बिलाएर रुन थाले। लक्ष्मणले भन्छन् म अब जान्न अयोध्या, किन जानु र? मेरी आमा समान कि भाउजूले त त्यहाँ बास पाइनन्। मेरा भगवान रामचन्द्रलाई त कहिल्यै आनन्द भएन भने म त्यहाँ गएर के पाउँछु? म अब जान्न, किनकि त्यहाँ गएर मेरो रामलाई म के भनेर बुझाउँला? मेरो भगवान रामचन्द्र रोइरहनुहुन्छ नि त। माता सीताका वियोगमा राम विलाप गर्नुहुन्छ, तर रामलाई मैले मेरो भगवानलाई बुझाउने मसँग शब्दै छैन। यस्तै हो भन्ने होइन, अरू केही छ त? हामीले गएर सम्झाउँछौँ नि दुनियाँलाई, पीडा बाखालाई, बाबु पीर नमानवा, यस्तै यस्तै त सबैलाई थाहा छ है। यस्तै हो र त्यस्तै हो र सबैलाई थाहा छ। दुनियाँले हामीले बुझाउने अरू केही मन्त्र छैन छ। बिरामी भेट्न जान्छौँ, बाबु पीर नमानवा, यस्तै हो नारायण, सबैलाई थाहा छ। कोही कसैका बाउ आमा मऱ्यो भने बा पीर नमाना, यस्तै हो, सबै त्यो पनि थाहा छ। भन्ने कुरो नपाएर भनेका मात्रै हो, तर भन्ने कुरो केही छैन। जसकी गर्भवती पत्नीलाई रामचन्द्रले त्याग्नु भएको छ बाध्यताले, समाजका कारणले गर्दा। आज ती समाजले त भन्ला नि रामले त्यागे सीतालाई, उसलाई त भन्दै भइगयो, तर मेरो रामलाई पीडा कति होला, मेरो भगवान कति हुनुहुन्छ होला। मेरो दाजुलाई मैले गएर सम्झाउने मसँग केही उपदेश छैन। यस कारणले हे सुमन्त्र, लैजाऊ रथ, तिमी लिएर जाऊ, म अब जान्न। मलाई अयोध्यामा प्रेम छैन। हिजो बाबाले निकालिदिनु भयो मेरो भगवानलाई। मेरो रामचन्द्रसँग म गएँ, साथै गएँ। कहीँ दुःख होला कि भनेर म पछि लागेँ। मेरी भाउजूलाई पापी रावणले हरण गरेर लयो। मैले दिन रात खटेर रामलाई बार बार सम्झाएर पापीलाई मारेर आमा सीतालाई फिर्ता ल्याइयो। आज सीता आमा एक्लै जङ्गलमा, त्यो पनि गर्भवती अवस्थामा मैले छोडेर आएँ। अब मेरो भाउजूको सहारा कोही छैन, यता दाजुको सहारा पनि कोही छैन। अब म जान्न। लक्ष्मणले जान्न भन्नुभयो। तब सुमन्त्रले लक्ष्मणलाई भन्नुहुन्छ, बाबु लक्ष्मण चिन्ता नगर, हेर सबै कारण त भगवानको इच्छा हो। भगवानको इच्छा विपरीत संसारमा केही हुँदैन। पुरा राम पितुर्वाक्यम दण्डके बीजने बने उचित्वा नववर्षाणि पञ्चचैव महाबने। लक्ष्मणले भन्छन्, हो प्रकृतिको नियम, दैवको इच्छा त हो, त दैवले पनि मेरै दाजु मेरो राम भगवानलाई मात्रै वज्रपात गर्नुपर्ने? हामीलाई पनि लाग्छ नि, कहिलेकाहीँ लाग्दैन? मलाई मात्रै दुःख, बस दुःख त सबैले पाएका हुन्छन् नि, तर आफूलाई जति दुःख हुन्छ त्यो दुःख अरूलाई थाहा हुँदैन, हुन्छ र? तपाईँका घाउ जति दुख्या छ त्यो घाउ अरूलाई थाहा हुँदैन, कति दुख्छ उसलाई भएको भए पो थाहा पाओस्। त लक्ष्मणले भन्नुहुन्छ, पुरा राम पितुर्वाक्यम, मेरो राम पिताको वचन सुनेर त हिजो जङ्गल जानुभयो नि, ठिकै हो, बाबाको आदेश भनेर अहिले त्यो पापी गाउँलेले भनेर भन्दैमा मेरी भाउजूलाई त्याग्नु भयो रामले। त गाउँलेले के पो भन्दैनन् होइन र? गाउँले सबैको मुख टाल्न सकिन्छ? सबैले गुणगान गर्छन् र? गर्दैनस् त? यही पुराण लागेका छौँ, यही पुराणमा पनि कतिको आफ्ना तर्क छन्, छैन? आफू आफूले तर्क दिन्छन्। हाम्री आमाहरू के भन्दैछन्? अझै 2-4 दिन बढाउन पाए भन्दैछन् भने हाम्रा बाउ अझ हट्टै सिधे हुन्थ्यो नि, नत्र घरका बुढीले पैसा लगाएर बर्बाद पारिन् भन्ने बाउ पनि छैन। आमाहरूमा भावना भिन्दै हुन्छ, बाबुको भावना भिन्दै हुन्छ, गाउँलेका भावना भिन्दै हुन्छ, सहरीयका भावना भिन्दै हुन्छ। किनकि जो जति पढेको छ उसको भावना त्यति विकसित हुनुपर्ने हो, तर त्यति कुण्ठित हुन्छ। याद गर्नुहोस्, आज सबैले जयकार त गर्दैनन्, गर्छन् र यहाँ यज्ञ लाउँदैमा सबैले जय मान्छन्, मिल्छ? मिल्दैन। सबैले जय मान्न पनि मिल्दैन, किनकि सबैले आफ्नो आफ्ना मनमा जस्तो छ त्यस्तै पोख्ने होइन र? कालो खानेले कालै प्रभाव प्राप्ति गर्छ, सेतो प्राप्ति गर्नेले सेतै। भन्छन् नि, काँडाका आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। कविले कति राम्रो गाना गाएका छन् ती गायकहरूले, हेर्नुहोस्। हो, जसको जस्तो दृष्टि छ त्यस्तै सृष्टि हो। जसको मनमा जस्तो भावना छ त्यसले त्यस्तै प्रस्तुत गर्ने हो। विष खाएकाले विषै ओकेल्छ, अमृत खाएकाले अमृतै प्रभाव गर्छ। कसैले विष प्रवाह गर्यो रे भन्दैमा त्यसका पछि लाग्ने। हे मेरो भगवान रामचन्द्र, तपाईँले पनि अन्याय गर्नुभयो।
त गाउँले बाटा बसेर डोबाटा बसेर कुरा काटे भन्दैमा त्यसका बसिरहनु हुन्थ्यो। कुरा त काट्छ नि काट्दैनन् मेराबा, यहीँ पनि त कुरा काट्छ नि काट्दैन। एउटा रामायणको कथा हुँदा त बाटा बसेर कुरा काट्ने एक दिन पनि नआउने के भन्दा हुन्। रमेश पण्डितले गुटमुट्याएर लयो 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 मेराबा लान आएको त भइहाल्छ नि होइन, के नौलो कुरो छ। व्यर्थै किन समय बर्बाद गर्नु अर्काका कुरा गरेर काम छैन नि। तर पनि कुरो छैन, के कुरा गर्दैछ त्यही कुरो गर्नु पर्यो नि। हो बाटा डोबाटामा चौबाटामा बसेर कसैले कुरो काट्यो भनेर आफ्नो लक्ष्य परिवर्तन कहिले गर्नु हुँदैन जस्तो। तपाईँका पनि कुरा काट्ने मान्छे छन् नि छैनन् र नारायण? पँधेरामा कुरा काट्छन् काट्दैनन्? पहिला पहिला धारा कुरा काट्थ्यो, अब त धारा जानै परेन। धारा जान नपाएर के गर्नु, पुराणमा जाने भने बाटा बसेर कुरो गरिहाल्यो होइन। पहिला पहिला धारा जान्थे, पँधेरा जान्थे होइन। धारा पँधेरा जाँदाखेरि त अलिबेर फुर्सद हुँदैन हाम्रो आमालाई। अब त त्यो जानु पाइँदैन। बल्ल घरबाट पुराण सुन्न जाने भनेर आउँछन्, उकालातिर टुसुक्क बस्छ, ए दिदी ती फलानी क्या त्यसो भन्ने यहाँ आमाहरू पनि छन् हेर्नुहोस्। तर एउटा कुरो के जान्नुहोस् भने कसैले बाटा कुरो काटेछन् भने पनि तपाईँ हामीले आफ्नो लक्ष्य धर्मलाई छोड्नु हुँदैन। कुरा त लाउँछ नि लाउँदैन। एउटा गाउँमा के छ भने के भन्छ भने पल्लाहरकी दिदीले तल्लाहरका मान्छे, ए दिदी तिम्रा पति त बेला बेलामा यसो भट्टी जाँदो रहेछ नि थाहा छ भनिछन्। होइन होइन मेरो पति कहाँ हुनु, नपत्या भरे बेलुका मुख सुँग भनिछन्। हेर्नुहोस् अब सुँग्नै पर्यो त, बुढाको शङ्का लाग्यो नि त होइन। अनि भइको त भनेको ढुक्क पाएर बस्छ, भरे त आउलान् भने बसेका छिन्। अनि बुढा चाहिँ बाटा भेटिछन्, ए के छ साँझी तिम्रा बुढी त अझ यसो मन्त्र सिकिरहेछन् नि होइन। होइन नचाहिएको र कहाँ मन्त्र सिक्नु। श्रीमानलाई त शङ्का लाग्यो नि, होइन नभए भरे बेलुका तिमी निदाउने बेला मुख सुक्न आउँछन्। बस हेर्नुहोस् त आदरणीय यस्ता मन्थरा गाउँमा अहिले पनि छन् हेर्नुहोस्। अब यता बुढालाई पनि उचाल्दिनु, उता बुढीलाई पनि उचाल्दिनु। बिचरी सुबजी आमा उनले विचार गरिन्, मेरो बुढाले कतै नराम्रो खाए कि एकपटक त मुख सुक्न पर्यो भने बेलुका सुकला गरिसकेपछि अहिले मिल्दैन। यसो मुख सुक्न जाँदा उनले सम्झिहाले, एहे ती फलाले त भन्थिन् यिनले बोक्सीको मन्त्र सिक्न लागेका छन् रे भन्थिन्, हो कुरो छ। राति त मुख सुनाउँदै रहेछ। हेर्नु अब आफ्नै पत्नीलाई डाइनी भनेर घरबाट निकालिदिए। हेर्नुहोस् अब पल्लाहर्कीको घरबाट कोलाहल भएपछि ओल्लाहर्की दङ्ग पर्ने यो समाज जबसम्म रहिरहन्छ तबसम्म तपाईँ हामी ढुक्क भएर निर्धक्क भएर बस्नु हुँदैन। जस्ता समाजमा शङ्का गराउने त प्रशस्तै हुन्छन्, तर हामीले आफ्ना पति र पत्नीलाई पूर्ण विश्वास गर्नुपर्छ। जबसम्म पूर्ण विश्वास हुँदैन तबसम्म घर चल्नेवाला छैन। श्रीमान र श्रीमतीमा शङ्का भएपछि के हुँदो रहेछ, घर भत्ताभुङ्ग होइन। रामले सीतालाई शङ्का गर्नुभयो नि, परिणाम त रामले सीतालाई निकालिदिनुको देशबाट। यता राम र सीताको बिछोड भयो। आदरणीय भक्तजनहरू यो कथालाई हामीले के गरी जान्नुपर्छ भने कहिलेकाहीँ कसैले यसो भन्दा रहेछन् नि, दिदी तिमीलाई त भने त्यसमा कुनै प्रकारको वास्ता नगर, वास्तै जेसुकै भन्, उनको काम छैन भने नारायण होइन। तपाईँका उनका घरमा बसेर बाट्या दुध सकाएर लौ परमेश्वर फलानु गायत्री देवी चाँडै जाओस् भने पनि दिन आइजाँदैन। लौ परमेश्वर रमेश पण्डित चाँडै जाओस् भने धुप सकाए पनि जाँदैन, दिन आए। हे भगवान् 200-400 वर्ष बाँचिदियोस् भनेर कसैले रुद्री गरे पनि दिन आएपछि बाँकी रहँदैन। नारायण हरि हेर्नुहोस् त। त्यसो भएपछि आदरणीय भक्तजनहरू हामीले यस कथाबाट के जान्नुपर्छ भने अर्काले कुरो काटे भनेर आफू पछि लाग्नु हुँदैन। यो कथाबाट यही ज्ञान मिल्छ। राम भगवानले विचार गर्नुभयो, तब मलाई त अपवाद भयो भनेर सीतालाई त्यागिदिनु भयो। लक्ष्मणले भन्नुभयो नि, बटुवा बाटा हिँड्नेका कुरा सुनेर मेरी भाउजूलाई निकालिदिए रामले, यसकारण म रामका सान्निध्य के भन्न जानु, म त जान्न भने। तब गुरुदेव तब यहाँ सुमन्त्र मन्त्री थिए नि साथी, सुमन्त्रले भने, हे लक्ष्मण यो सबै रामका प्रारब्ध हो, रामका ललाटमा लेखिएको थियो हिजो, यसकारण राम त्यही पीडा सहँदै हुनुहुन्छ। जसको ललाटमा जो लेखिएको छ त्यो नभोगी सुख पाइँदैन। त्यसरी रामचन्द्र भगवानका विषयमा सुमन्त्रले भन्नुभयो, हे लक्ष्मण एकपटक हजुरका पिताजी महाराज दशरथ र म गुरुदेव वशिष्ठको कुटीमा गएका थियौँ। पुरानो कथा भन्नुभयो नि, अब लक्ष्मणलाई सम्झाउनका लागि पुरानो इतिहास पुर्याउनु भयो।
एकपटक तब राजा दशरथ र सुमन्त्र नामेका महामन्त्री दुईजना गुरुदेव वशिष्ठलाई भेट्न भनेर मध्याहको समयमा केही फलफुल बोकेर गुरु कहाँ जानुभयो। शास्त्रले भनेको छ नि, गुरु कहाँ जाँदा, बाबा आमा कहाँ जाँदा, आफूभन्दा बडाका घर जाँदा, भगवान कहाँ जाँदा रित्तै नजानु होइन। त्यसो भएर हामी के मिल्छ त्यही, केही नभए पाती मात्र लिएर जान्छौँ नि। भगवानका मन्दिर जाँदा, ठुला बडा सन्त महात्मा कहाँ जाँदा, ऋषि मुनि गुरु कहाँ जाँदा, बाबा आमा कहाँ जाँदाखेरि के लाने, कोसेलीले जाने होइन। साना बच्चा भेट्न जानु पर्यो भने पापा लाने। त्यसकारण गुरुदेव वशिष्ठलाई भेट्न भनेर राजा दशरथले गाडामा अर्थात् रथमा प्रशस्तै फलफुलहरू राखेर गुरुको दर्शनका लागि मध्याहको समयमा जानुभयो। कारण गुरुबाट केही उपदेश वाक्य पनि लिन्छ। गएपछि भेटिन्छ नि, गुरु भेटेपछि केही सुनिन्छ, केही राम्राहरू उपदेशहरू पाइन्छ। किनकि महापुरुषहरूका मुखार बिन्दबाट बेकाम खेर जाने वचन आउँदैन रे। महापुरुषहरूले बोल्दाखेरि ती वाणीहरूले प्रत्येक शब्दले हामीलाई उपदेश दिए हुन्छ। यसकारण एकपटक जानु पर्यो भनेर राजा महाराज दशरथ वशिष्ठ कहाँ जानुभयो। गएर वशिष्ठका कुटीमा जाने बित्तिकै वशिष्ठका सानिध्यमा 4 महिनासम्म चतुर्मासाको व्रत बस्ने भनेर त्यही कुटीमा दुर्वासा पनि बस्नु भएको रहेछ। हेर्नु, आज मेरा भाग्यले दुर्वासा र वशिष्ठलाई एकै ठाउँमा भेट्ने भने राजा दशरथ गएर प्रणाम गर्नुभयो। दुवै गुरुको वन्दना गर्नुभयो। सद्गुरुदेव भगवानको। यसरी राजा दशरथले गुरुदेवको चरण बिन्दुको ध्यान गर्नुभयो, वन्दना गर्नुभयो नि। उहाँले त गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको वन्दना गर्नुभयो। गुरुदेवले आशीर्वाद दिनुभयो राजा दशरथलाई। यता राजा दशरथले सँगै बस्नुभएका दुर्वासालाई पनि पूजा गर्नुभयो। फलमूल कन्दमूलहरू चरणमा टक्राउनु भयो। अनि हात जोडेर भन्नुहुन्छ दुर्वासाले ऋषिलाई, गुरुदेव आज मैले हजुरको दर्शन पाएँ, मेरो जीवन धन्य धन्य भयो। किन? दुर्वासाको दर्शन पाउनै दुर्लभ छ। पाइहालियो भने पनि नरिसाको मौका भेट्नै दुर्लभ छ। हेर्नुहोस् है, दुर्लभ नामै त रिसाको शिरोमणि नि दुर्वासा। तब आज नरिसाको मौका भेटी मेरो सौभाग्य हो प्रभु। यदि कृपा हुन्छ भने एकपटक मेरा छोराहरूको अर्थात् रामचन्द्रको भाग्य हेरिदिनु पर्यो भनेर राजा दशरथले तब दुर्वासालाई बिन्ती गर्नुभयो। तब दुर्वासाले भन्नुहुन्छ, हे महाराज दशरथ, तपाईँका छोरा तब रामचन्द्र चक्रवर्ती बन्ने छन्, संसारले मान्ने छन्। तर एउटै मात्रै दुर्भाग्य के छ, कहिल्यै पनि सुखले बस्न पाउँदैन। सबै दुःख मात्रै छ, सधैँ दुःख मात्र हुन्छ। रामको जीवन यात्रा धेरै वर्ष राजकाज चलाउँछन्। रामले राज्य मात्रै 11,000 वर्ष चलाउन पाउनेछन्। तर रामको दुर्भाग्य यो हुन्छ कि रामका सानिध्यमा छोराको जन्म हुँदैन। छोरा त हुन्छन् तर सानिध्यमा जन्म हुँदैन। त्यति मात्र हो र रामका छोराको राज्याभिषेक पनि दरबारमा हुँदैन। र अनि रामको र सीताको सधैँभरि तब मेल ममता हुन्छ, तर एकै ठाउँमा बस्न पाउँदैनन्। बार बार राम र सीताको बिछोड भइरहन्छ। र रामले अन्तिममा आफ्नी पत्नी मात्र होइन, रामले भाइ लक्ष्मण भरत शत्रुघ्नलाई पनि त्याग्नु पर्नेछ। भाइ लक्ष्मण शत्रुघ्नलाई पनि एक दिन आफूबाट टाढा गराउनु पर्ने दिन आउँछ। यसकारण रामको जीवन यात्रा यसै गरी चल्छ। दुर्वासाले यस्ता प्रकारले भविष्य बताएपछि राजा दशरथ दिक्क हुनुभयो। त राजा दशरथलाई थाहा थियो, राजा दशरथले मलाई यति भन्नुभएको थियो, हे सुमन्त्र, यो गोप्य कुरा कसैलाई नभन्नु भन्नुभएको थियो। आज मैले बाध्यताले नभनी सुख पाइनँ। हे लक्ष्मण, दाजु रामचन्द्रको प्रारब्धमा ललाटमा लेखेकै त्यही छ। सीता र रामको एक ठाउँमा बास हुँदैन। बेला बेलामा रामले सीतालाई त्याग्नु पर्ने यो उहाँको प्रारब्ध हो। यसकारण जति शोक गरे पनि अब केही हुनेवाला छैन, बरु गएर रामलाई सम्झाउनु पर्छ भनेर सुमन्त्रले यदि सम्झाएपछि लक्ष्मणले आँसु पुछेर रथमा बसे। अनि रथ सरासरी रामका दरबारका अगाडिपट्टि पुग्यो, राम महलको अगाडिपट्टि। लक्ष्मणलाई चिन्ता छ, अब गएर भन्ने कि लक्ष्मणले हृदयलाई दह्रो पारे, मनलाई दह्रो पारेर अब जे भए पनि त भगवानलाई त भन्नै पर्यो। किनकि राम त्यतिखेर लक्ष्मण फर्केर जाँदा 3 दिन भएको थियो अवस्था। 3 दिनसम्म राम भगवान त्यो आसनबाट उठ्नु भएको थिएन रे। जब सीता गइन् त्यतिखेर बसेको आसनबाट राम 3 दिनसम्म बाहिर निस्किनु भएन, केही खानु भएन। राम रुँदा रुँदा रामका सारा जान भिज्या थियो, शरीरमा लगाएका कपडाहरू सबै निथुक्कै भिज्या थियो। रामलाई थाहा छैन म कहाँ हुँ, के गरी बसिया छु, यो पनि थाहा थिएन। त
तब रामको त्यो विरक्त अवस्था देखेर लक्ष्मणले गएर रामका पाउ समाएर वन्दना गर्नुभयो, प्रणाम गर्नुभयो। परमात्मा भगवान रामचन्द्रलाई लक्ष्मणले हृदय भन्नुहुन्छ, हे राम, हे मर्यादा पुरुषोत्तम भगवान, यसरी शोक गरेर समग्र अयोध्याको राजकाजलाई चटक्क नछोडी बक्सियोस्। हे भगवान, आफ्ना प्रारब्धमा जो लेख्या छ त्यो नभई सुख पाइँदो रहेनछ। यसकारण भगवान हामी दुःखम सुखम यात्रा गरौँ, शोक नगरी बक्सोस्। मैले सीतालाई लिएर ऋषिको कुटीका नजिकै छाडेर आएको छु। मतलब आमा सीता अहिले देखेर ऋषि कहाँ पुग्नुभयो होला, किनकि त्यो ऋषिहरूले भेट्छन् भन्ने विषयमा रामलाई लक्ष्मणलाई थाहा थियो। त्यसो भएर त्यहाँ लगेर छाड्नु भएको थियो। तब भगवान मैले त्यहाँ छाडेर आएँ। त यस्ता प्रकारले लक्ष्मणले दाजुलाई धेरै सम्झाउनु भयो। त लक्ष्मणका वचन सुनेपछि दाजु तब रामचन्द्रले भन्नुहुन्छ, बाबु त्यसो भए मैले राजकाज छोडेको पनि 3-4 दिन भइसक्यो। जुन दिन सीताका विषयमा शङ्का लाग्ने वचन सुने तहाँदेखि मलाई राज्य सम्बन्धी कुनै प्रेम पनि आएन। अब मैले राजकाज त हेर्नै पर्यो। शास्त्रले के भनेको छ भने जुन चाहिँ राजा भएर प्रजाको भावना सुन्दैन, प्रजाका दुःखलाई सुन्दैन भने त्यो राजाको राज्य सञ्चालक कर्म नष्ट हुन्छ। त राजा होइन रे, त्यसको भ्रष्ट हुन्छ त्यो। शास्त्रले यसो भनिएको छ। यही विषयमा रामचन्द्र भगवानले लक्ष्मणले भन्नुहुन्छ, प्रभु आर्यज्ञस्य पुराणको त विशिष्ट जनकात्मजम। त भगवान तब सीता मैयाले हजुरका सानिध्यमा यस्ता प्रकारका सन्देश पठाउनु भएको छ, मलाई जति दुःख भए पनि मेरो रामलाई कहिले दुःख नहोस्। मेरो रामका चरणमा कोटी कोटी प्रणाम सुनाइदिनु भन्नुभएको छ। यस्ता विषयमा सुनेपछि राम झन् विलाप गर्नुभयो। केही बेरपछि राम आफैलाई सम्झाएर भन्नुहुन्छ, बाबु लक्ष्मण, अब राजकाजको कार्य अगाडि बढ्यो। एवं यत नरसेठम यथा वदसि लक्ष्मण परितोषस्त मे वीर मम कार्य अनुशासने। हे लक्ष्मण, मेरो आफ्नो कार्यको अनुशासन र अनुशासित भएर कार्य सञ्चालन गर्नुपर्छ। यसकारण तिमी सम्पूर्ण मेरा गुरु आचार्य र महामन्त्रीहरूलाई जति सक्दो चाँडो निमन्त्रणा गर, कारण सबैलाई बोलाएर अब कार्य अगाडि बढाउनुपर्छ। राजकाज त थपक्क रोकिया छ नि त, 4 दिन भइसक्यो। एक दिनमा त देशको परिस्थिति कति परिवर्तन हुन्छ। यहाँ त 4 दिनसम्म राजकाज बन्द भएको छ। जब राजकाजलाई कोही व्यक्तिले बन्द गराउँछ नि राजा भएर, त राजा भएर प्रजाका सूचनाहरू बेला बेला लिँदैन, प्रजाहरूलाई परेको दुःख बुझ्दैन भने ती प्रजाको द्रोही बन्दछ। जो राष्ट्र सञ्चालक भएर प्रजाका भावना बुझ्दैन त्यो प्रजाका लागि त्यो द्रोही हो, पापी हो, त्यसले राज्य गर्ने अधिकार हुँदैन। त्यसकारण म द्रोही बन्न चाहन्न। हेर, कोही राजा यस्ता पनि हुन्छन् जसले गर्दा दण्ड पाएका छन्। यस